जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको असोज महिनाको वृश्चिक राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशि हुने महानुभावहरुका लागि यो असोज महिना के कस्तो बन्दैछ, तपाईको आफ्नो भाग्य कर्म ग्रह गोचरले तपाईलाई कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव रहनेछ भने कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने छ, हामी समग्र राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, भिडियोको अन्तिमतिर उपाय समेत हामीले दिएका छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौं यो 2080 सालको असोज महिनाको वृश्चिक राशिको तपाईकै वृश्चिक राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि यो 2080 सालको असोज महिनाको ग्रह गोचरका साथमा राशिफल तर्फ हेर्दै गर्दा विशेष तपाईको राशिबाट सूर्य ग्रह 11औं भाव आय आर्जनको भावमा रहनेछ भने बुध ग्रह 13 गतेसम्म 10औं भावमा, त्यसपछि 11औं भावमा रहनेछ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव 16 गतेसम्म भाग्य भावमा रहनेछ भने त्यसपछिको समय कर्म भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव 17 गतेसम्म 11औं भावमा रहनेछ भने त्यसपछिको समय 12औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। तपाईका लागि यी विशेष छिटो परिवर्तन हुने ग्रहहरूको प्रभाव चाहिँ महिनाका लागि सकारात्मक नै देखिएको छ। त्यसैले यो महिना तपाईका लागि नकारात्मक हुन्छ भन्न चाहिँ मिल्दैन। यो महिना कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै आफ्नो लक्ष्य आफ्नो योजना अनुसार तपाई अगाडि बढ्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने तपाई यदि कुनै पनि प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, बैंकिङ आदिको अकाउन्टिङ सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा मिडिया मनोरञ्जन आदिको क्षेत्रमा हुनुहुन्छ भने ती पक्षबाट तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। यति मात्र नभएर आफूले जे काम गर्दै हुनुहुन्छ त्यस्ता क्षेत्रहरूबाट पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। अब तपाईलाई मैले भन्नै पर्ने के हुन्छ भन्दाखेरि यो महिना कुनै पनि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा धेरै हौसिने काम चाहिँ नगर्नुहोला। आफूलाई विशेष समयको महत्त्वलाई ख्याल गर्दै आफू लचिलो भएर प्रस्तुत हुनु नै तपाईका लागि राम्रो हुनेछ। बोली र व्यवहारमा चाहिँ थोरै विचार पुर्याएर बढ्दा तपाईका लागि नकारात्मक महिना नबन्न सक्छ। यो महिना तपाईको महत्त्वकांक्षी योजनाहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ भने सूर्यको गोचर प्रभाव 11औं भावमा हुँदाखेरि तपाईको भाग्य तपाईको योजनाले तपाईलाई साथ दिन सक्ने समय चाहिँ देखिएको छ। तर 11औं भावमा नै 17 गतेसम्म सूर्य मंगलको गोचर प्रभाव कम्बिनेसन बन्दिने हुँदाखेरि थोरै सजग चाहिँ रहनुपर्ने छ। काम कार्यको सिलसिलामा केही नयाँ पद प्रतिष्ठा सम्मान प्राप्त हुन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ भने आध्यात्मिक क्षेत्रमा आस्था राखेर बढ्नुहुन्छ भने अझ तपाईका लागि महिना फलदायी देखिन्छ। काम कार्यको क्षेत्रमा केही अन्य मान्यजनहरूबाट ठूला व्यक्तिहरूबाट केही साथ सहयोग लिँदै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आफूसँग क्षमता छ भनेर हौसिने काम चाहिँ नगर्नुहोला। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्दाखेरि तपाईले पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। आफ्ना सहकर्मी साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने महिना देखिएको छ भने सोचे अनुसार केही साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईका अधुरा अपुरा महत्त्वकांक्षी योजनाहरूलाई पूरा गर्दै अगाडि बढ्न सकिने महिना देखिएको छ भने तपाई आफ्नो क्रमशः लक्ष्यतिर उन्मुख हुँदै अगाडि बढ्न सकिने महिना चाहिँ रहेको छ। तपाईले बनाएका ठूला योजनाहरूलाई थोरै गोप्य राखेर बन्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ भने अब अवसरहरूमा केही जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने महिना चाहिँ देखिएको छ। धेरै समयदेखि जब जागिरका लागि प्रयास गर्दै हुनुहुन्छ भने यो महिना केही अवसरहरूमा अगाडि बढ्न सक्ने समय देखिएको छ। कला मनोरञ्जन आदिको क्षेत्रमा पनि तपाईले सहभागिता जनाउन सक्ने योग रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा तपाईको सक्रियता पनि बढ्नेछ। कृषि पशुधन आदिको क्षेत्रमा चाहिँ सोचे अनुसार पूर्ण लाभ चाहिँ नमिल्न सक्छ। अब तपाईका लागि
समग्रतामा हेर्दै गर्दा यो महिना विशेष ग्रह गोचरको प्रभावले गर्दाखेरि तपाईको काम कार्यको पक्ष, व्यावसायिक आर्थिक पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्नेछ। तपाईले कार्य व्यावसायिक वातावरणलाई चाहिँ अझ राम्रो बनाउने कोसिस गर्दा अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा व्यावसायिक क्षेत्रमा केही नयाँ बाटो पहिल्याएर अगाडि बढ्न सकिने समय रहेको छ। लगानी बढ्न सक्छ, तर मूल्य बढ्ने वस्तुहरूमा लगानी बढ्न सक्ने समय सापेक्ष भएर तपाईले लगानी गर्ने हुँदाखेरि केही राम्रो प्रतिफल पनि उठाउन सकिने समय चाहिँ देखिएको छ। व्यवसायी वर्गहरूका लागि यो महिना पूर्ण रूपमा नकारात्मक मान्न सकिन्न। व्यावसायिक क्षेत्रबाट आय आर्जन गर्दै लाभांश प्राप्त गर्दै अगाडि बढ्न सकिने महिना पनि देखिएको छ भने अब तपाईका लागि विशेष आर्थिक आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि 17 गतेसम्म सामान्य रूपमा अगाडि बढ्ने भए तापनि 17 गते पछिको समय चाहिँ यो बुध र सूर्यको विशेष बुध आदित्य योगको प्रभाव रहने हुँदाखेरि आय आर्जनका नयाँ स्रोतहरू खुल्न सक्ने समय रहेको छ। आर्थिक आय आर्जनतर्फ तपाईँ क्रमशः निरन्तर रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक सञ्चयतिर पनि तपाईको ध्यान आकर्षण हुन सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आर्थिक सोचे अनुसार राम्रै प्रगति गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। यदि कुनै आर्थिक समस्याहरू खड्किरहेका छन् भने आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने ती समस्याहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। लेनदेन, ऋण, कारोबार आदिको क्षेत्रमा तपाईले कुनै महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने अब तपाईका लागि विशेष आर्थिक पक्षका दृष्टिले राम्रो हो। तर मैले भन्नै पर्ने के हुन्छ भन्दाखेरि 17 गते पछिको समय चाहिँ व्यय स्थानमा मङ्गलको गोचर प्रभाव रहने हुँदाखेरि 17 गते पछिको समय कुनै घरायसी काम कार्य आवश्यकताहरू पूरा गर्ने कुराहरूमा तपाईको विशेष खर्च भइदिन सक्ने समय रहेको छ। अर्को वैदेशिक कार्य आदिका लागि लगानी बढ्दिन सक्ने त्यस्ता कुराहरूमा चाहिँ आर्थिक हातबाट बाहिर निस्किन सक्छन्। ती कुराहरूमा तपाईले विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा अन्य पक्ष राम्रो नै देखिएको छ। अब सूर्य बुधको विशेष योगको प्रभाव रहने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सकारात्मक रहनेछ। सकारात्मक गतिमा तपाईँ अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। पढाइ पक्षमा पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिन्न। अब परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने पनि यो महिना तपाईले केही सकारात्मक प्रतिफल नै प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। अब विद्यार्थी वर्गहरूका लागि यो महिना राम्रो नै देखियो। अब स्वास्थ्य पक्षका दृष्टिले हेर्दै गर्दा तपाईका लागि विशेष 17 गते पछिको समय चाहिँ स्वास्थ्यमा सामान्य असर पुग्न सक्छ। चोटपटकको भय रहन सक्छ। बाटोघाटो काट्दा सवारी साधनको उपयोग गर्दा सावधानी रहनुपर्नेछ, किनभने मङ्गलको गोचर प्रभाव ठ्याक्कै 12 भावमा पुग्ने हुँदाखेरि 17 गते पछिको समय चाहिँ त्यति राम्रो देखिएको छैन। विशेष सतर्कता अपनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। वृद्धहरूले विशेष सावधानी रहनुपर्ने समय चाहिँ देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? महिनाको पूर्वार्ध समयमा सामान्य पारिवारिक गतिविधिहरूमा केही आफूलाई एक्लोपन महसुस गरे तापनि विशेष तपाईका लागि 13 गते पछिको समय चाहिँ अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफूभन्दा अग्रज दाजु दिदी हुनुहुन्छ भने तिनीहरूसँग सरसल्लाह गर्दै अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ भने पिताबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। त्यसैले तपाईका लागि पूर्ण रूपमा पारिवारिक सम्बन्धका दृष्टिले पनि यो महिना नराम्रो चाहिँ देखिएको छैन। आफू पनि सहयोगी भएर बढ्ने कोसिस गर्दा तपाईका लागि सम्बन्धको पक्ष सकारात्मक नै देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? प्रेम सम्बन्धको पक्षमा 17 गतेसम्म त्यति राम्रो देखिएको छैन। प्रेम सम्बन्धमा मनमुटावहरू आउन सक्ने, दूरी बढ्न सक्ने समय रहेको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने, आफ्नो प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। गिफ्ट आदान प्रदान गर्दा केही सकारात्मक ल्याउन सकिन्छ। तर दाम्पत्य सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक नै देखिएको छ। एक अर्कामा परिपूरक भएर केही घरायसी कुराहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, एकअर्कामा सहयोगी पनि बढ्न सक्ने समय चाहिँ देखिएको छ। दाम्पत्य सम्बन्ध तपाईँका लागि राम्रो नै रहेको छ भने अब यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? मङ्गलको गोचर प्रभाव 17 गते पछिको समयका यात्राका केही कुराहरू बाटोहरू खुल्न सक्ने भए तापनि यात्रा टक्क काम भनेको समयमा नबन्न सक्छ। यात्रामा कठिनाई महसुस गर्न सकिन्छ। त्यस्ता कुराहरूमा तपाईँले थोरै सावधानी रहनुपर्नेछ भने अन्य सामान्य कारोबारका कुराहरूमा, व्यावसायिक पक्षमा र तपाईँको काम करियरको क्षेत्रमा भने सामान्य छोटो दूरीको यात्राहरूलाई तपाईँले पूरा गर्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। भेटघाटको कुरामा पनि
यात्रा हुन सक्ने समय देखिएको छ भने अब तपाईँका लागि विशेष चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा विशेष वृश्चिक राशि हुने महानुभावहरूका लागि 1 गते 2 गते 10 गते 11 गते 19 गते 20 गते 28 गते र 29 गते यी दिनहरू चाहिँ त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा तपाईँले थोरै सतर्क रहने, लामो दूरीको यात्रामा ननिस्किने, नयाँ कार्यको सुरुवात नगर्नु नै जाति हुनेछ भने अब तपाईँका लागि यो महिनालाई असोज महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ भने कुनै शुभ कार्य वा शुभ यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम विनायकाय नमः यो मन्त्रको जप गर्ने र भगवान विनायकलाई स्मरण गर्दै अगाडि बढ्दा तपाईँले सोचे आँटेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ। यो 2080 सालको असोज महिना तपाईँको राम्रो बनोस्, राम्रो बन्न सकोस्।